सर्वशक्तिमान परमेश्वरका वचनहरूको वाचन संग्रह। परमेश्वरको कामको दर्शन 1। यूहन्नाले 7 वर्ष येशूका निम्ति काम गरे अनि येशू आउनुहुँदा अघिबाटै बाटो तयार पारिसकेका थिए। योभन्दा अघि यूहन्नाले प्रचार गरेका स्वर्गको राज्यको सुसमाचार सारा देशभरि सुनिएको थियो। यसरी यो यहुदियाभरि फैलियो अनि सबैले तिनलाई अगमवक्ता भन्थे। त्यसबेला राजा हेरोदले यूहन्नाको हत्या गर्न खोजे, तापनि उनले साहस गरेनन्, किनकि मानिसहरूले तिनलाई उच्च आदर गर्थे र उनले यूहन्नालाई मारे भने मानिसहरूले तिनको विरुद्ध विद्रोह गर्नेछन् भनी हेरोद डराए। यूहन्नाले गरेका कामले सर्वसाधारण मानिसहरूमा जरा गाड्यो अनि तिनले यहुदीहरूलाई विश्वासी बनाए, किनकि तिनले 7 वर्षसम्म येशूको निम्ति बाटो तयार गरे। ठिक त्यस बेलासम्म जब येशूले आफ्नो सेवकाई सुरु गर्नुभयो। यही कारणले गर्दा यूहन्ना अगमवक्ताहरूमध्ये सबैभन्दा महान थिए। यूहन्ना झ्यालखानामा परेपछि मात्र येशूले आफ्नो औपचारिक काम सुरु गर्नुभयो। यूहन्ना भन्दा अघि परमेश्वरका निम्ति बाटो तयार पार्ने कुनै अगमवक्ता थिएन, किनकि येशू भन्दा अघि परमेश्वर कहिले पनि देह बन्नु भएको थिएन। यसैले यूहन्नासम्मका सबै अगमवक्ताहरूमध्ये तिनी देहधारी परमेश्वरका निम्ति बाटो तयार पार्ने एक मात्र व्यक्ति थिए र यसरी यूहन्ना पुरानो र नयाँ करारका सबैभन्दा महान अगमवक्ता बने। येशूको बप्तिस्मा हुनुभन्दा 7 वर्ष अघिदेखि नै यूहन्नाले स्वर्गको राज्यको सुसमाचार फैलाउन थालेका थिए। तिनले गरेका काम मानिसहरूका निम्ति पछिबाट गरिएको येशूको कामभन्दा माथि देखिन्थ्यो, तापनि तिनी अगमवक्ता मात्रै थिए। तिनले मन्दिरभित्र होइन तर सहर र त्यसदेखि बाहिर काम गरे र बोले। निश्चय नै यो तिनले यहुदी जातिहरूको बीचमा गरे, विशेष गरी तिनीहरूको माझमा जो गरिब थिए। यूहन्ना समाजका उच्च वर्गका मानिसहरूको सम्पर्कमा बिरलै आए अनि तिनले यहुदियाका साधारण मानिसहरूका बीचमा मात्र सुसमाचार प्रचार गर्दथे। तिनले प्रभु येशूका निम्ति सही मानिसहरू तयार गर्न अनि उहाँले काम गर्ने उपयुक्त स्थानहरू तयार पार्न यसो गरेका थिए। यूहन्ना जस्तो अगमवक्ताले मार्ग तयार गरेको हुनाले प्रभु येशूले आउना साथ सिधै आफ्नो क्रुसको बाटो हिँड्न सुरु गर्न सक्नुभयो। जब परमेश्वर आफ्नो काम गर्न देह बन्नुभयो, त्यसबेला उहाँले मानिसहरू चुन्ने काम गरिरहनु परेन, न त उहाँ आफैले मानिसहरू वा काम गर्ने ठाउँ नै खोज्नु पर्यो। उहाँ आउनुहुँदा उहाँले त्यस्ता कामहरू गर्नु भएन। उहाँ आउनुभन्दा अघि नै सही व्यक्तिले उहाँका निम्ति ती कुराहरू तयार पारिसकेका थिए। येशूले आफ्नो काम सुरु गर्नुभन्दा अघि नै यूहन्नाले यो काम पूरा गरिसकेका थिए, किनकि जब देहधारी परमेश्वर आफ्नो काम गर्न आउनुभयो, उहाँले तिनीहरू कहाँ गएर सिधै सो काम सुरु गर्नुभयो जसले उहाँलाई पर्खिरहेका थिए। येशू मानिसलाई शुद्धिकरण गर्ने काम गर्न आउनुभएको थिएन। उहाँ त्यो सेवकाई गर्न मात्र आउनुभयो जुन उहाँले गर्नु पर्थ्यो। अरू कुनै पनि कुराको उहाँसित कुनै सम्बन्ध थिएन। जब यूहन्ना आए तब तिनले केही पनि गरेनन्, तर प्रभु येशूको कामको पात्र बन्न सकुन् भनी मन्दिर र यहुदीहरूको झुण्डबाट ती मानिसहरूलाई बाहिर निकाले जसले स्वर्गको राज्यको सुसमाचार ग्रहण गरेका थिए। यूहन्नाले 7 वर्षसम्म काम गरे, जसको अर्थ तिनले 7 वर्षसम्म सुसमाचार प्रचार गरे भन्ने हो।
आफ्नो कामको अवधिमा यूहन्नाले धेरै आश्चर्य कर्महरू गरेनन्, किनकि तिनको काम भनेको बाटो तयार पार्नु थियो। तिनको काम तयारी गर्ने काम थियो। अरू सबै काम येशूले गर्न लाग्नु भएको काम तिनीसित सम्बन्धित थिएन। तिनले मानिसहरूलाई तिनीहरूको पाप स्वीकार गर्न र पश्चाताप गर्न मात्र लगाए अनि मानिसहरूले मुक्ति पाउन सकुन् भनी तिनीहरूलाई बप्तिस्मा दिए। तिनले नयाँ काम गरे अनि मानिसले पहिले कहिल्यै नहिँडेको बाटो खोलेको भए तापनि तिनले येशूको निम्ति बाटो मात्रै तयार पारे। तिनी तयारीको काम गर्ने अगमवक्ता मात्र थिए अनि तिनी येशूले गर्ने काम गर्न असक्षम थिए। स्वर्गको राज्यको सुसमाचार प्रचार गर्ने पहिलो व्यक्ति येशू हुनुहुन्न थियो, तापनि उहाँले त्यही बाटोलाई अगाडि बढाउनुभयो जुन यूहन्नाले सुरु गरेका थिए। अझै पनि उहाँको काम गर्न सक्ने कोही पनि थिएन र त्यो यूहन्नाको काम भन्दा उच्च थियो। येशूले आफ्नो बाटो आफै तयार गर्न सक्नु भएन। उहाँको काम सिधै परमेश्वरको पक्षमा गरिएको थियो। यसैले यूहन्नाले जति वर्ष काम गरेका भए पनि तिनी एक अगमवक्ता र बाटो तयार पार्ने मानिस नै थिए। येशूले गर्नुभएको 3 वर्षे कामले यूहन्नाले 7 वर्षसम्म गरेका कामलाई उछिन्यो, किनकि उहाँको कामको सार त्यस्तै थिएन। येशूले आफ्नो सेवकाई गर्न थाल्नुहुँदा यूहन्नाको काम समाप्त भएको थियो। त्यस बेलासम्म यूहन्नाले प्रभु येशूको प्रयोगका निम्ति प्रशस्त मानिस र स्थानहरू तयार पारिसकेका थिए र 3 वर्षको काम सुरु गर्नका निम्ति ती सब प्रभु येशूका निम्ति पर्याप्त थिए। अनि यसरी यूहन्नाको काम समाप्त हुन साथै प्रभु येशूले औपचारिक रूपमा उहाँको आफ्नो काम सुरु गर्नुभयो अनि यूहन्नाद्वारा बोलिएका वचनहरूलाई पर पन्छाइए, किनकि यूहन्नाद्वारा गरिएको काम परिवर्तनका निम्ति मात्र थियो र तिनका वचनहरू मानिसलाई नयाँ वृद्धितिर डोर्याउने जीवनका वचनहरू थिएनन्। आखिर तिनका वचनहरू अस्थायी प्रयोगका निम्ति मात्रै थिए। येशूले गर्नुभएको काम अलौकिक थिएन, त्यसमा प्रक्रिया थियो र यो सबै कुराहरूको सामान्य नियम बमोजिम बढ्दै गयो। येशूले उहाँको जीवनको अन्तिम 6 महिनासम्म उहाँ यो काम गर्न आउनुभएको हो भन्ने निश्चित रूपमा जान्नुभयो अनि उहाँ क्रुसमा टाङ्गिन आउनुभएको हो भनी जान्नुभयो। जसरी उहाँले गेतसमनीको बगैँचामा 3 पल्ट प्रार्थना गर्नुभयो, त्यसरी नै उहाँ क्रुसमा टाङ्गिनु भन्दा अघि पनि उहाँले निरन्तर पिता परमेश्वरलाई प्रार्थना गर्नुभयो। बप्तिस्मा पछि येशूले 3.5 वर्षसम्म आफ्नो सेवकाई गर्नुभयो र उहाँको आधिकारिक काम 2.5 वर्षसम्म जारी रह्यो। पहिलो वर्षको अवधिमा उहाँलाई शैतानले दोष लगायो, मानिसहरूले सताए अनि उहाँ मानिसको परीक्षामा पर्नुभयो। उहाँले आफ्नो काम गर्नुहुँदा उहाँले धेरैवटा परीक्षामाथि विजय पाउनुभयो। अन्तिम 6 महिनामा जब येशू चाँडै क्रुसमा टाङ्गिन लाग्नु भएको थियो, त्यसबेला पत्रुसको मुखबाट उहाँ जीवित परमेश्वरका पुत्र हुनुहुन्छ, उहाँ ख्रिस्ट हुनुहुन्छ भन्ने वचन निस्कियो। तब मात्र उहाँको कामको बारेमा सबैले जाने अनि त्यसबेला मात्र उहाँको पहिचान प्रकट भयो। त्यसपछि येशूले आफ्ना चेलाहरूलाई उहाँ मानिसको निम्ति क्रुसमा टाङ्गिनु पर्छ र तेस्रो दिनमा उहाँ फेरि जीवित हुनुहुनेछ। उहाँ उद्धारको काम पूरा गर्न आउनु भएको हो र उहाँ उद्धारकर्ता हुनुहुन्थ्यो भनी भन्नुभयो। अन्तिम 6 महिनामा मात्र उहाँले आफ्नो पहिचान र आफूले गर्न चाहनु भएको कामबारे प्रकट गर्नुभयो। यो परमेश्वरको समय पनि थियो अनि काम त्यसरी नै गर्नुपर्ने थियो। त्यसबेला येशूको कामका केही भाग
पुरानो करार साथै मोशाको व्यवस्था र व्यवस्थाको युगको अवधिमा दिइएको यहोवाको वचन अनुसार थियो। येशूले उहाँको भागको काम गर्न यी सबै कुराहरू प्रयोग गर्नुहुन्थ्यो। उहाँले मानिसहरूलाई प्रचार गर्नुभयो र सभाघरहरूमा तिनीहरूलाई शिक्षा दिनुभयो अनि उहाँसित शत्रुतामा रहेका फरिसीहरूलाई हप्काउन उहाँले पुरानो करारका अगमवक्ताहरूका भविष्यवाणीहरू प्रयोग गर्नुभयो अनि तिनीहरूका अनाज्ञाकारिता प्रकट गर्न र तिनीहरूलाई दोषी ठहर्याउन उहाँले पवित्र शास्त्रका वचनहरू प्रयोग गर्नुभयो। किनकि येशूले जे गर्नुभएको थियो त्यसलाई तिनीहरू तुच्छ ठान्थे। विशेष गरी येशूका धेरैवटा कामहरू पवित्र शास्त्रको व्यवस्था अनुसार गरिएको थिएन अनि यसबाहेक उहाँले जे सिकाउनुभयो ती तिनीहरूका आफ्नै वचनभन्दा उच्च थिए अनि पवित्र शास्त्रमा अगमवक्ताहरूले गरेका भविष्यवाणीका वचनहरूभन्दा उच्च थिए। येशूको काम मानिसको छुटकारा र उहाँको क्रुशीकरणको निम्ति मात्र थियो। यसैले उहाँले कुनै मानिसलाई जित्नका निम्ति धेरै कुराहरू भन्नु आवश्यक थिएन। उहाँले मानिसलाई सिकाउनु भएका धेरै कुरा पवित्र शास्त्रका वचनहरूबाट लिइएका थिए अनि उहाँका कामहरू पवित्र शास्त्रका वचनहरूभन्दा उत्तम नभए पनि उहाँले क्रुशीकरणको कामलाई पूरा गर्न सक्नुभयो। उहाँको काम वचनको थिएन, न त मानव जातिलाई जित्नु नै थियो, तर मानव जातिलाई छुटकारा दिनका निम्ति गरिएको काम थियो। उहाँले मानव जातिका निम्ति पाप बलिको रूपमा मात्र काम गर्नुभयो अनि मानव जातिका निम्ति वचनको स्रोतको रूपमा काम गर्नु भएन। उहाँले अन्य जातिहरूको काम गर्नु भएन जुन मानिसहरूलाई जित्ने काम थियो, तर क्रुसमा टाँगिने काम गर्नुभयो। यो काम तिनीहरूको माझमा गरियो जसले परमेश्वर हुनुहुन्छ भन्ने विश्वास गरे। उहाँको काम पवित्र शास्त्रको आधारमा गरिएको भए पनि अनि फरिसीहरूलाई दोषी ठहर्याउन उहाँले प्राचीन अगमवक्ताहरूले भविष्यवाणी गरेका वचनहरू प्रयोग गर्नु भए पनि क्रुशीकरणको काम पूरा गर्न यो नै पर्याप्त थियो। यदि आजको काम पवित्र शास्त्रमा प्राचीन अगमवक्ताहरूले गरेका भविष्यवाणीहरूको आधारमा गरिन्थ्यो भने तिमीहरूलाई जित्न असम्भव हुने थियो, किनकि पुरानो करारमा तिमी चिनिया मानिसहरूका अनाज्ञाकारिता र पापको बारेमा उल्लेख छैन अनि तिमीहरूका पापको कुनै इतिहास छैन। यसैले यदि बाइबलमा यो काम अझै रहिरहन्थ्यो भने तिमीहरूले कहिले पनि समर्पण गर्ने थिएनौ। बाइबलले इस्राएलीहरूको सीमित इतिहास मात्र उल्लेख गर्दछ, जसले तिमीहरू खराब कि असल छौ भनी प्रमाणित गर्न वा तिमीहरूको न्याय गर्न सक्दैन। कल्पना गर, यदि मैले इस्राएलीहरूको इतिहास अनुसार तिमीहरूको न्याय गर्नु पर्यो भने के तिमीहरू आज जस्तै मेरो पछि लाग्नेछौ? तिमीहरू कति कठोर छौ भन्ने कुरा के तिमीहरू जान्दछौ? यदि यो चरणमा कुनै वचन बोलिएन भने विजयको काम पूरा गर्न असम्भव हुनेछ। म क्रुसमा टाँगिन आएको होइन, त्यसैले मैले ती वचनहरू बोल्नै पर्छ जुन बाइबलको भन्दा अलग छन्, ताकि तिमीहरूलाई जित्न सकियोस्। येशूले गर्नुभएको काम एउटा चरण हो जुन पुरानो करार भन्दा उच्च छ। त्यो नयाँ युग सुरु गर्न र त्यस युगलाई डोर्याउनका निम्ति प्रयोग गरिएको थियो। उहाँले किन यसो भन्नुभयो, म व्यवस्थालाई रद्द गर्न आएको होइन, तर व्यवस्था पूरा गर्न आएको हुँ। तापनि उहाँको काम पुरानो करारका इस्राएलीहरूले अभ्यास गरेका व्यवस्थाहरू र पालन गरेका आज्ञाहरूभन्दा धेरै फरक थियो, किनकि उहाँ व्यवस्था पालन गर्न आउनु भएको थिएन, तर त्यो पूरा गर्न आउनु भएको थियो। त्यो पूरा गर्ने प्रक्रियामा धेरैवटा व्यवहारिक कुराहरू सामेल थिए। उहाँको काम अझै बढी व्यवहारिक र वास्तविक थियो अनि यसबाहेक त्यो अझै बढी जीवित थियो।
अनि यो नियमहरूको अन्धो पालना थिएन। के इस्राएलीहरूले सबात पालन गरेनन् र? जब येशू आउनुभयो उहाँले सबात पालन गर्नु भएन, किनकि उहाँले मानिसको पुत्र सबातका प्रभु हुन् भनी भन्नुभयो। अनि जब सबातका प्रभु आउनुभयो उहाँले आफ्नो चाहना अनुसार गर्नुभयो। उहाँ पुरानो करारका व्यवस्थाहरू पूरा गर्न र त्यो व्यवस्था बदल्न आउनु भएको थियो। आज जे गरिन्छ ती सबै वर्तमानमा आधारित छन्, तापनि यो परमेश्वरले व्यवस्थाको युगमा गर्नुभएको कामको जगमा आधारित छ, अनि यसले यो क्षेत्रलाई नाग्दैन। उदाहरणका निम्ति तिमीहरूको जिब्रोलाई वशमा राख्नु, व्यभिचार नगर्नु, के यी पुरानो करारका व्यवस्थाहरू होइनन् र? आज तिमीहरूले गर्नुपर्ने कार्य चाहिँ 10 आज्ञामा मात्र सीमित छैन, तर अघिबाट आएको भन्दा उच्च व्यवस्थाका आज्ञाहरू र नियमहरू त्यसमा सामेल छन्। तापनि यसको अर्थ पहिलेबाट आएको कुरा रद्द गरियो भन्ने होइन, किनकि परमेश्वरको कामको हरेक चरण पहिलेबाट आएको चरणको जगमा पूरा गरिन्छ। जहाँसम्म त्यो बेला यहोवाले इस्राएलमा गर्नुभएको कामको कुरा छ, जस्तै मानिसहरूले बलि चढाउने, बाबु र आमालाई आदर गर्ने, मूर्ति पूजा नगर्ने, अरूलाई आक्रमण नगर्ने वा नसराप्ने, व्यभिचार नगर्ने, धूम्रपान वा मद्यपान नगर्ने, सिनु नखाने वा रगत नपिउने, के यसले आज पनि तिमीहरूले गर्ने अभ्यासको जग बनाउँदैन र? विगतको जगमाथि नै आजसम्म काम पूरा गरिँदै आएको छ। विगतका व्यवस्थाहरू उल्लेख नगरिए पनि र कहाँबाट नयाँ मागहरू गरिएको भए पनि यी व्यवस्थाहरूलाई रद्द गर्नुको सट्टा उच्च पारिएका छन्। तिनलाई रद्द गरिएका छन् भन्नुको अर्थ पहिलेका युगहरू पुराना भए भन्ने हुन्छ, जबकि केही यस्ता आज्ञाहरू छन् जसलाई तैँले सारा अनन्तताभरि सम्मान गर्नुपर्छ। विगतका आज्ञाहरू पहिलेबाटै प्रयोगमा ल्याइएका छन्, जुन अघिबाटै मानिसको अस्तित्व बनेको छ, अनि केही आज्ञाहरूमाथि विशेष जोड दिइरहनु आवश्यक छैन, जस्तै धूम्रपान नगर्नु र मद्यपान नगर्नु आदि। तिमीहरूको आजका खाँचोहरू तिमीहरूको कद अनुसार अनि आजको काम अनुसार यही जगमाथि नयाँ आज्ञाहरू प्रस्तुत गरिएका छन्। नयाँ युगका निम्ति आज्ञाहरू जारी गर्नुको अर्थ पुरानो युगका आज्ञाहरू खारिज गर्नु होइन, तर त्यही जगमाथि तिनलाई अझ उच्च स्तरमा उठाउनु र मानिसका कार्यहरूलाई अझै पूर्ण र वास्तविकतासँग अझ बढी मिल्दोजुल्दो बनाउनु हो। यदि तिमीहरूले आज इस्राएलीहरूले जस्तो आज्ञाहरू पालन गर्नु र पुरानो करारका व्यवस्था पालन गर्नु मात्र आवश्यक हुन्थ्यो भने, र यदि तिमीहरूले यहोवाले दिनुभएका व्यवस्थाहरू कण्ठ गर्नु पर्थ्यो भने, तिमीहरू परिवर्तन हुने कुनै सम्भावना हुने थिएन। यदि तिमीहरू ती थोरै आज्ञाहरू पालन गर्नुमा र असङ्ख्य व्यवस्थाहरू कण्ठ गर्नुमा सीमित हुन्थ्यौ भने, तिमीहरूको पुरानो स्वभाव भित्र गढेर बस्ने थियो र त्यसलाई जरैदेखि उखेल्ने कुनै उपाय हुने थिएन। फलस्वरूप तिमीहरू अझ भ्रष्ट बन्ने थियौ अनि तिमीहरू मध्ये कोही पनि आज्ञाकारी बन्ने थिएनौ। भन्नुको अर्थ केही साधारण आज्ञाहरू वा अनगन्ती व्यवस्थाहरूले तिमीहरूलाई यहोवाको काम बुझ्न सहायता गर्न सक्दैनन्। तिमीहरू इस्राएलीहरू जस्ता छैनौ। व्यवस्था पालन गरेर अनि आज्ञाहरू कण्ठ गरेर तिनीहरूले यहोवाका कामहरू देख्न र उहाँलाई मात्र तिनीहरूका भक्ति दिन सके। तर तिमीहरू यो प्राप्त गर्न सक्दैनौ अनि पुरानो करारको युगका थोरै आज्ञाहरू तिमीहरूका हृदय अर्पण गर्न लाउनु वा तिमीहरूको रक्षा गर्न मात्र असक्षम छैन, तर त्यसले तिमीहरूलाई लापरवाही बनाउँछ र तिमीहरूलाई पातालमा पुर्याउँछ। किनकि मेरो काम चाहिँ विजय गर्ने काम हो र त्यो तिमीहरूको अनाज्ञाकारिता र पुरानो स्वभावप्रति लक्षित छ।
यहोवा र येशूका दयालु वचनहरू आजको न्यायका कठोर वचनहरूसम्म पुग्न चुक्छ। त्यस्ता कठोर वचनहरू बिना तिमी विशेषज्ञहरूलाई जित्न असम्भव हुने थियो, जो हजारौं वर्षदेखि अनाज्ञाकारी भएका छौ। पुरानो करारको व्यवस्थाले धेरै अघि नै तिमीहरू माथिको आफ्नो शक्ति गुमाइसकेको छ, अनि आजको न्याय पुरानो व्यवस्थाको भन्दा धेरै भयानक छ। तिमीहरूलाई धेरै उपयुक्त हुने चाहिँ न्याय नै हो, व्यवस्थाका नगण्य प्रतिबन्धहरू होइनन्, किनकि तिमीहरू आदिकालका मानव जाति होइनौ, तर हजारौं वर्षदेखि भ्रष्ट हुँदै आएका मानव जाति हौ। मानिसले आज जे प्राप्त गर्नुपर्छ त्यो आजको मानिसको वास्तविक अवस्थासँग मिल्दोजुल्दो, अहिलेको मानिसको क्षमता र वास्तविक कद अनुसारको छ, अनि यसका निम्ति तैँले नियमहरू पालन गर्नु पर्दैन। यो तेरा पुरानो स्वभावमा परिवर्तन हासिल गर्न सकियोस् भनेर, अनि तेरा विचारहरूलाई पर पन्साउन सकियोस् भनेर हो। के त ती आज्ञाहरू नियमहरू हुन् भनी सोच्छस्? ती मानिसलाई दिइएका सामान्य आवश्यकताहरू हुन् भनेर भन्न सकिन्छ। ती तैँले पालन गर्नै पर्ने नियमहरू होइनन्। उदाहरणको लागि चुरोट पिउन निषेध गरिएको कुरालाई लियौँ। के यो नियम हो? यो नियम होइन। यो सामान्य मानवताले माग गरेको कुरा हो। यो नियम होइन, तर सारा मानवतालाई प्रतिबन्ध लगाइएको कुरा हो। आज प्रस्तुत गरिएका दर्जनौं वा त्योभन्दा बढी आज्ञाहरू पनि नियमहरू होइनन्। ती सामान्य मानवता प्राप्त गर्न चाहिने कुराहरू हुन्। विगतमा मानिसहरूमा यस्ता कुराहरू थिएनन्, वा तीबारे तिनीहरू जान्दैनथिए। यसैले आज मानिसहरूले ती कुरा प्राप्त गर्नु आवश्यक छ, अनि त्यस्ता कुराहरूलाई नियमको रूपमा मानिँदैन। व्यवस्थाहरू नियमहरू जस्ता होइनन्। म जुन नियमहरूको कुरा गर्दैछु ती विधि विधानहरू, औपचारिकताहरू वा मानिसको भ्रष्ट र गलत अभ्यासहरू हुन्। ती त्यस्ता कानुनहरू हुन् जसले मानिसलाई कुनै सहायता गर्दैन, उसलाई फाइदा हुँदैन। उसले काम गर्ने यस्तो मार्ग बनाउँछ जसको कुनै अर्थ हुँदैन। नियमहरूको सार यही नै हो, र त्यस्ता नियमहरूलाई त्यागिदिनुपर्छ, किनकि तिनले मानिसलाई कुनै फाइदा गराउँदैन। जुन कुराले मानिसलाई फाइदा गराउँछ त्यसलाई नै व्यवहारमा लागू गर्नुपर्छ।